चुन्छे परमेश्वरको प्रशंसा म गाउनेछु म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु हालेलुया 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 येशूलाई उचालौ हाम्रो माझमा पवित्र आत्मा आउनुहोस् येशूको महिमा गर्न येशूलाई उचालौ येशूलाई उचालौ हाम्रो माझमा पवित्र आत्मा आउनुहोस् येशूको महिमा गर्न पिता प्रेमले भर्नुहोस् तपाईको हृदय बुझ्न पिता प्रेमले भर्नुहोस् तपाईको हृदय बुझ्न म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु म बाँचुन्जे परमेश्वरको प्रशंसा म गाउनेछु मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु ताली बजाउँदै बोलौँ हालेलुया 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 हुन्छ मण्डली परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी फेरि पनि हामी आजको दिनमा प्रभु येशू ख्रीष्टलाई हामी यस ठाउँमा उचाल्न गइराखेका छौँ, आराधना गर्न गइराखेका छौँ। प्रभु येशू ख्रीष्टलाई हामी यसकारण आराधना गर्छौँ किनभने प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उहाँको रगतले किन्नुभएको छ। आफ्नो पुत्रको बलिदानद्वारा आज तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले उहाँले हामीलाई आफ्नो बनाउनु भएको छ। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, जुन दिन प्रभु येशू ख्रीष्टलाई हामीले भन्यौँ प्रभु तपाईँ मेरो जीवनको मालिक हुनुहोस् भने हामीले भन्यौँ, त्यही दिनदेखि आज प्रभु येशू ख्रीष्टमा हाम्रा सबै कुराहरू नै आदरको रूपमा हामीले हाम्रो प्रभुलाई हामीले दियौँ अनि हामी प्रभुका भयौँ, हामी परमेश्वरका भयौँ अनि हामी येशू ख्रीष्टको रगतले किनिएका मानिसहरू हौँ।
यहाँनिर पहिलो पत्रुस 5 अध्यायको 6 देखि 11सम्मै म पढ्न गइराखेको छु। यहाँ चाहिँ लेखिएको हामी पाउँछौँ पहिलो पत्रुस 5 अध्यायको 6 देखि 11। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, किन तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगे पनि पछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। आउँछ हामी उनी परमेश्वरलाई हामी यस्तोमा हामी आराधना गर्नेछौँ। हामी आजको यो बिहानी प्रभुलाई भन्नेछौँ, प्रभु मेरा सबै कुराहरू म तपाईँको चरणमा म ल्याउँछु। म विनम्र तुल्याउँछु आफैलाई अनि प्रभुलाई भन्नेछौँ, प्रभु म आफ्नै होइन, तपाईँको रगतले म किनिएको कारणले गर्दाखेरि म तपाईँको हुँ। यहाँसम्म कि मसँग भएका यावत थोकहरू पनि तपाईँका हुन्। आउनुहोस् हामी प्रभुलाई भन्नेछौँ, म तपाईँको हुँ, म तपाईँको हुँ, म आफैलाई तपाईँमा म समर्पण गर्छु। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान,
प्रभु हामी तपाईँ परमेश्वर जो महान परमेश्वर हुनुहुन्छ। ओ प्रभु तपाईँ परमेश्वरको नामको महिमा हामीहरू गर्दछौँ, तपाईँ परमेश्वरको प्रशंसा हामीहरू गर्दछौँ। कारण तपाईँ परमेश्वरले हामीहरूलाई तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको रगतको मोल दिएर तपाईँ हामीलाई जिताउनु भएको छ। ओ प्रभु हामी जस्ता पापमा नष्ट हुन लागिरहेका मानिसहरूलाई तपाईँ परमेश्वर आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा तपाईँ परमेश्वरले सबै कुरामा तपाईँले हाम्रो अपराधलाई तपाईँले क्षमा गरिदिनु भयो। तपाईँले हामीलाई रगतको मोल दिएर हामीलाई किन्नुभयो। तपाईँ जस्ता अस्तित्वमा नभएका मानिसहरू प्रभु हाम्रो अस्तित्वमाका मानिसहरूलाई तपाईँ परमेश्वरले तपाईँमा हामीलाई एउटा नयाँ अस्तित्व तपाईँलाई दिनुभयो। तपाईँमा हामीलाई नयाँ नाउँ तपाईँले हामीलाई प्रदान गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद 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 गर्दछौँ प्रभु। प्रभु तपाईँको नाउँद्वारा हामीलाई बोलाइएको कारणले गर्दाखेरि तपाईँ प्रभुले हामीलाई नाउँ काटेर बोलाउनु भएको कारणले गर्दाखेरि आज हामी तपाईँ परमेश्वरका मानिसहरू भएका छौँ। प्रभु तपाईँको वचनले भन्छ धर्मीको विश्वासद्वारा जिउनेछ। तपाईँ प्रभुमा विश्वास गर्नलाई पनि हे पवित्र आत्मा परमेश्वर तपाईँले हामीहरूलाई हाम्रो हृदयमा त्यो प्रेरणा दिनुभयो। अनि आज तपाईँको त्यो प्रेरणाको कारणले गर्दाखेरि आज हामी तपाईँ प्रभुलाई विश्वास गर्न सक्ने मानिसहरू भयो। प्रभु हामी तपाईँलाई धन्यवाद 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 चाहन्छौँ। हामीका सिन्दुरी रङका पापलाई तपाईँले हिउँ जस्तै सेतो बनाइदिनु भयो। हामीका गाढा राता पापलाई तपाईँले ऊन जस्तै बनाइदिनु भयो। प्रभु तपाईँ परमेश्वरले हामीहरूलाई प्रभु हामीले गुमाएको स्थानहरू फिर्ता गरिदिनुको लागि हामी तपाईँलाई धन्यवाद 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 प्रभु। एउटै मानिस आदमको कारणले गर्दाखेरि सबै मानिसहरू पापी भए। तपाईँ प्रभु यस एउटै परमेश्वर मानिसको रूपमा आउनुभयो। एउटै धर्मीजनको प्रभु बलिदानद्वारा सबै मानिसहरू आज प्रभु तपाईँ परमेश्वरमा आउने मानिसहरूलाई तपाईँले क्षमा राखिदिनुभयो। ओ प्रभु जीवन राखिदिनु भयो। धन्यवाद धन्यवाद धन्यवाद। जसमा पुत्र हुनुहुन्छ त्योसँग जीवन छ। तपाईँले गर्नुभयो बाटो सत्य र जीवनमा नै। प्रभु मलाई विश्वास गरे मऱ्यो भने तापनि त्यसले तपाईँ जीवन पाउनेछ। हामी तपाईँलाई धन्यवाद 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 धन्यवाद। जीवन तपाईँ हुनुहुन्छ भन्ने कुरालाई तपाईँले हाम्रो बिचमा प्रकट गर्नुभयो। समय हाम्रो हृदयको समर्पणता हामी प्रभुप्रति हामी जाहेर गर्नेछौँ। कतिवटा तपाईँ र मेरो जीवनमा म अनि मेरो भन्ने कुरोले राज्य गरेको कारणले गर्दाखेरि हामी परमेश्वरलाई हाम्रो जीवनबाट दिनुपर्ने जुन महिमा हामीले दिनुपर्ने आज त्यो महिमा प्रभुलाई हामीले दिइराखेका हुँदैनौँ। प्रभुलाई हामी यो समय भनौँ प्रभुमा आज तपाईँ प्रभुमा आइकन आफूलाई सरेन्डर गर्छु। म आफूलाई तपाईँ प्रभुमा समर्पण गर्छु किनभने म जुन जीवन अहिले जिउँदैछु त्यो जीवन मेरो आफ्नै होइन तर ख्रीष्टमा तपाईँको रगतले किनिएको जीवन म जिउँछु। यसकारण प्रभु लिनुहोस् मेरो जीवनलाई। अब प्रभुलाई हामी दण्डवत गरौँ। प्रभुलाई भनौँ प्रभु म मेरो आफ्नै स्वार्थको निम्ति म जिउन चाहन्न। म मेरो होइन तर म तपाईँ परमेश्वरको हुँ। हालेलुया। पावलले कसरी उनले भन्छन् तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हामी प्रभुलाई भन्नेछौँ म मेरै होइन किनिएको रगतले। म मेरा
म मेरा होइन, येशूका हुँ म, येशूका फेरि भनौँ येशूकै हुँ म, येशूका हुँ म, येशूका हुँ म, किनिएको रगतले येशूका प्रभु, हामी साँच्चै नै तपाईँको रगतले किनिएको कारणले गर्दाखेरि, त्यति मात्र होइन, हामी तपाईँको पवित्र आत्माको छाप लगाइएको कारणले गर्दाखेरि अझै हामी तपाईँ येशूका हामीहरू भएका छौँ। अनि खालि मुखले मात्र हामी तपाईँ येशूका हौँ भन्ने कुरो होइन परमेश्वर। प्रभु, हामी साँच्चै नै तपाईँ येशूको भएर जिउनलाई तपाईँ पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँले गर्नुहुने त्यो सहायतामा प्रभु साँच्चै नै हाम्रो समर्पणता पनि हामी तपाईँमा जाहेर गर्न सकौँ। हामी तपाईँ येशूकाहरू हौँ भन्ने कुरोलाई प्रभु मानिसहरूको बिचमा हामी मण्डली दर्शाउन सकौँ। हामीले चढाएका सबै स्तुति, प्रशंसा अनि आराधना राज्य गर्नुहोस्। सबै धन्यवाद, स्तुति, प्रशंसा अनि आराधना ग्रहण गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, मेरी सांसों में तेरा नाम रहे, मेरी सांसों में तेरा नाम रहे। हे प्रभु तू ही तू, तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। जहाँ मेरी
नजर जाए वहाँ तेरी स्तुति हो, जहाँ मेरी नजर जाए वहाँ तेरी स्तुति हो। सारी दुनिया का रखवाला तू, सारी दुनिया का रखवाला तू, हे यीशु तू ही तू। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। खुशी और गम में साथ हो तेरा, प्राण और अंत में नाम हो तेरा। खुशी और गम में साथ हो तेरा, प्राण और अंत में नाम हो तेरा। मेरे जीवन का सहारा तू, मेरे जीवन का सहारा तू, हे प्रभु तू ही तू। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। मेरी सांसों में, मेरी सांसों में तेरा नाम रहे, मेरी सांसों में तेरा नाम रहे, हे प्रभु तू ही तू। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। जय मसीह मण्डली सबैजनालाई आउनुहोस् हामी एउटा प्रार्थना गरौँ। हाम्रो परमेश्वर, हामी तपाईलाई धन्यवाद भन्छौँ। तपाईको अनुग्रह हाम्रो निम्ति कति प्रशस्त छ प्रभु। अनि फेरि पनि आज हामी आराधना सेवामा आएका छौँ। हामी हरेकमाथि तपाईले कृपा गर्नुहोस्। जुन वचन हामी सुन्न गइराखेका छौँ, तपाईको वचनमा हामीलाई आशीर्वाद दिनुहोस्, ताकि तपाईको वचन हामीले बुझ्न सकौँ। पवित्र आत्माका अभिषेकमा हामीले हाम्रा कानहरू खोलिन सकेका होस्। हाम्रा हृदयका कानहरू हाम्रो खुलेको कारणले हामीले तपाईको वचन प्रश्नसँग हामी बुझ्न सकौँ। हाम्रो प्रार्थना यही छ। सबै धन्यवाद बिन्ती सुनिग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। मण्डली सबैलाई फेरि पनि मैले गएको आइतबार तपाईहरुलाई लेखेको थिएँ, यो हप्ता हामीहरू कसरी गन्ती 12 अध्यायको 1 देखि 16 हेर्नेछौँ भनिकन मैले लेखेको थिएँ। अनि मैले त्यहीँबाट नै आज तपाईहरुलाई बताउने छु। त्योभन्दा पहिला मैले मूसाको बारेमा अलिकति तपाईहरुलाई म बताऊँ। मूसा को थिए अनि मूसा चाहिँ
एकजना लेवी कुलका अब्राहम र योकेबेदको छोरा। अब उनीहरूको परिवार कति थियो के थियो थाहा छैन, तर यी दुईद्वारा जन्मिएका व्यक्ति थिए, एउटा बालक थिए। अनि उनको दाईको नाम हारुन थियो, दिदीको नाम चाहिँ मिरियम थियो। हामीलाई यति कुरो थाहा छ। र उनले उसको श्रीमतीको नाम सिपोरा मिद्यानी यित्रोका छोरी थिइन् भने सानो बेलामा उनी गोसेनमा जन्मिएको अनि इजरायलीहरूलाई नाश गर्ने फारोको चाहना अनुसार सबै इजरायली नानीहरूलाई केटाहरूलाई मार्ने त्यहाँनिर चलन थियो। अनि त्यही भएको कारणले उसको आमाले एउटा टोकरी बनाएर मुसालाई नील नदीमा बगाइदिएको थियो। अनि काँसको घारीमा गएर एउटा बुट्टामा अल्मलियो, कहाँ जाँदो रहेछ भने मिरियमले हेर्दै थियो। अनि त्यही बेलामा संयोगवश परमेश्वरले त्यहाँ फारोको छोरी थर्मुथिसलाई त्यहाँ नुहाउनलाई त्यहाँ गएको बेलामा त्यहाँ नानी रोयो। अनि यो काँसको घारीमा को रोयो भनेर हेर्न जाँदाखेरि एकजना सुन्दर बालकलाई देखिन् र मिरियमले त्यहाँ गइकन राजकुमारी अथवा फारोको छोरीलाई भनिन्, यो बालक कति राम्रो छ, यसलाई हुर्काउनलाई तपाईँलाई धाई आमा चाहिन्छ भनेर सोधेर आफ्नै आमालाई धाई आमा बनाएर योकेबेदले मुसालाई हुर्काएको। अनि समय पुगेपछि फेरि फारोको छोरी थर्मुथिसलाई जिम्मा लगाएको। तर मुसा सधैँभरि त्यसरी नबसेर 40 वर्षको उमेरपछि त्यहाँबाट उनी निस्किएर हिब्रूहरूको भलाइको लागि, इजरायलीहरूको भलाइको लागि अगाडि बढेको हामी देख्छौँ। मुसाको बाल्यकाल त्यति सजिलो भएन। मुसाको जीवन त्यति सजिलो सहज थिएन, उसको पारिवारिक जीवन त्यति सहज थिएन। सानो बालक अवस्थामा 40 वर्षसम्म फारोको दरबारमा उनी हुर्किए। सुखोशैलमा नै उनले तालिमहरू पायो। तर त्यसपछि 40 वर्ष उनी मिद्यानमा जङ्गलमा ससुराका भेडा गोठाला भएर त्यहाँ बसे र भेडा गोठाला भएर भेडा चराए अनि भेडासँगै बसेर खाए। परमेश्वरले मुसालाई त्यहाँ तालिम दिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि जब पोथ्राको दर्शन पाइसकेपछि 40 वर्षसम्म मुसाले परमेश्वरको आज्ञाअनुसार, परमेश्वरको इच्छाअनुसार जुन सेवा गर्ने अवसर पाए अनि बोलावट पाए। अनि ती 40 वर्ष पनि उनले सहजतापूर्वक उनले बिताउन पाएनन्, किनभने मानिसहरूलाई डोर्याएर ल्याए। 30 लाख इजरायलीहरूलाई कहिले उनीहरूको गनगन सुन्न पर्ने, कहिले के सुन्न पर्ने, कहिले के गर्न पर्ने, धेरै तनावपूर्ण अवस्थामा मुसाले त्यो 40 वर्ष पनि बिताएको हामी देख्छौँ। कतिपल्ट हामीहरू पास्टरको जीवन, एल्डरको जीवन कति सहज होला भनेर सोच्छौँ। अनि मैले पनि कतिपल्ट यस्ता कुराहरू हेर्छु, मेरो जीवन पनि सहज छैन। 13 वर्षको उमेरमा मैले घर छोडेको, ठमेलमा धेरै होटेलहरूमा, रेस्टुरेन्टहरूमा भाँडा माझेर, गाउँमा हुँदा दाजुभाइ झगडा गरेर के गरेर थुप्रै कुराहरू, उतार चढाउका दिनहरू धेरै खपेर, माडवारीको लुगा धोएर, मिलमा काम गरेर। अनि एकपटक यस्तो दिन पनि आयो कि गौशालाको चोकमा त्यो खातेहरू सुत्ने ठाउँमा उनीहरूसँग एक रात सुत्न पनि म बाध्य भएँ। घरमा नभएर होइन, कतिपल्ट यस्तो घटनाहरू हुन्छ मान्छेको जीवनमा। अनि मुसालाई पनि यस्तो कुराहरू भयो। अनि मुसाको जीवनमा धेरै कुराहरू परिवर्तन आयो। 12 को एक मुसाकी कुशी स्वास्नीको कारणले मरियम र हारुन मुसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएको थिइन्। अनि हामीले अघि मैले भने मुसाको पहिलो श्रीमतीको नाम चाहिँ सिपोरा थियो, इत्रोको छोरी सिपोरा। अनि सिपोरा चाहिँ मिद्यानी भएको कारणले गर्दा उनी काली थिएनन् भन्ने पक्का छ, उनी चाहिँ अरबी थिइन्।
तर यहाँ यो कुशी श्रीमती अथवा इथियोपियन श्रीमती बिहा गरेको किन बिहा गरे? कि त दुईवटा कारण हुनसक्छ। एउटा चाहिँ कि त सिपोरा मरेको हुनुपर्छ, कि त यित्रोले उजाड स्थानमा मोसालाई सिपोरालाई भेट्न आउँदाखेरि मोसाको गतिविधिहरू देखे। दिनभरि मानिसहरूको न्याय गर्नुपर्ने, परिवारसँग समय छैन। त्यो कारणले गर्दा यित्रोले आफ्नो छोरीलाई आफूसँगै मिद्यानमा फिर्ता लिएर गएको हुनसक्छ र जसको कारणले गर्दाखेरि मोसाले अर्को बिहा गरेको हुनसक्छ। अनि हामी यहाँ बुझ्नुपर्ने कुरो के छ भने, जब यो श्रीमती ल्याइसकेपछि मोसाको दिदी मिरियम र मोसाको दाइ हारुन जो मोसाका प्रवक्ता थिए, अनि उनीहरूको बिचमा त्यहाँ तनाव भयो, टेन्सन सुरु भयो। त्यहाँनिर मिरियम अगमवादिनी थिइन् अनि हारुन चाहिँ प्रधान पुजारी थिए। अनि जब परिवारमा यस्तो कुराहरू आइसकेपछि शैतानले त्यहाँ फाटो ल्याउन कोसिस गर्दै थियो। शैतान दुष्ट चाहिँ नयाँ नियममा आएर मात्रै भएको होइन, त्यो त अदनको बगैँचादेखि नै मानिसलाई दुःख दिइराखेको छ। प्रियहरू, जब परिवारमा फाटो आउँछ, जब घरमा फाटो आउँछ, जब मण्डलीमा फाटो आउँछ, अनि शैतान दुष्टले खेल्ने मौका पाउँछ। हामी बडो होसियार हुनुपर्छ। अनि यहाँ भइराखेको थियो। अर्को कारण चाहिँ के हुनसक्छ भने, उनीहरूको गुनासो हुन थालेको कारण चाहिँ के हुनसक्छ भने, मोसाको विरुद्धमा बोलेको चाहिँ सायद उनी काली, त्यो रङरूपको मन नपरे हुनसक्छ। सायद अब मरियम र हारुनलाई यस्तो लाग्यो होला। अर्को कारण चाहिँ अब हाम्रो स्थान चाहिँ यो मान्छेले, यो स्त्रीले मोसाले बिहा गरेर ल्यायो, अब उसले हाम्रो अधिकार खोसेर लैजान्छ। कुर्सीको कुरो थियो होला अनि उनीहरूलाई आरिस थियो। प्रियहरू, अर्को एउटा कारण पनि हुनसक्छ, सम्भावना कि उनीहरूको मोसासँग पहिलादेखि नै अलिकति आरिस हुनसक्छ। किनभने हारुन र मिरियम चाहिँ मोसाभन्दा जेठो हो, ठुलो मान्छे हो। मिरियमलाई त थाहा छ नि, त्यो सानो बालकको बेलामा मोसालाई फारोको छोरी कहाँ जिम्मा लगाएको, धाइयामा जिम्मा लगाएको सबै कुरो थाहा छ। अनि हारुन पनि ठुलो दाइ थिए। सायद मोसाको अगुवाई उनीहरूलाई मन नपरेको हुनसक्छ। अनि एउटा कारण, एउटा मान्छेलाई एउटा न्यू पाएपछि अर्को न्यू, अनि न्यूको ठुलो चाङ हुन्छ अनि मानिसको बिचमा फाटो आउँछ। अनि यही कुरा शैतानले आज मानिसहरूको बिचमा चाहिराखेको छ। अनि यहाँ मोसालाई गिराउने खेल भइराखेको हामी देख्छौँ। 2 पद, गन्ती 12 को 2, तिनीहरूले भने के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। अब यहाँनिर हारुन र मिरियमको कुरो के छ भन्दाखेरि, परमेश्वरले नभन्नुभएको काम पनि वास्तवमा मिरियमको काम चाहिँ अगमबाडी बोल्ने, अगमवादिनी, प्रोफेटस, अगमबाडीले चाहिँ मान्छेको जीवनमा सुधार ल्याउँछ, उत्साह ल्याउँछ। अनि यहाँ त त्यो नभनेको काम गर्दैछ। के भन्दैछ? के परमप्रभुले केवल मोसाद्वारा मात्रै काम गर्नुभएको हो र? हामीद्वारा पनि त गर्नुभएको छ नि, हामीद्वारा पनि बोल्नुभएको छ। अनि हारुनले भन्छ, म त प्रधान पुजारी हुँ, हामीद्वारा पनि त परमेश्वरले काम गर्नुभएको छ। अनि उनीहरूको कामको गलत बुझाइ थियो र मोसाको कामसँग उनीहरूले प्रतिस्पर्धा गर्न लागेका थिए। अनि साथै उनीहरूले परमेश्वरले जिम्मा नलाउनु भएको कुरो, मोसालाई परमेश्वरले नियुक्त दिनुभएको, उजाड स्थानमा पोथ्रामा दर्शन दिँदा परमेश्वरले जिम्मा लाउनु भयो। जुन कुरा हारुन र मिरियमलाई दिएको होइन, इजरायलीहरूलाई डोर्याउने काम त मोसालाई जिम्मा दिएको। अनि ती 2 जना त सहयोगीहरू मात्रै थिए।
अनि उनीहरू सहयोगीहरू होइन, मुख्य ठाउँमा आउनु पर्यो। अनि उनीहरूले परमेश्वरको विरुद्धमा कुरा गरे, किनभने परमेश्वरले नै मोसालाई नियुक्त गर्नुभएको थियो। अनि उनीहरूले मोसाको विरोध गर्नु भनेको परमेश्वरको विरोध गर्नु हो। जब हामी देख्छौँ परमेश्वरले नियुक्त दिनुभएको मानिसहरूको विरुद्धमा जब जब अरू मानिसहरू उठ्छन्, अनि परमेश्वरले नै यस्तो कुराको सामना गर्नुहुन्छ। अनि अचम्म लाग्दो कुरो चाहिँ उनीहरूले बोलेका कुरा परमप्रभुले केवल मोसाद्वारा मात्र गर्नुभएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? यो कुरा मिरियम र हारुनले भन्दै थिए, अनि यो कुरा परमेश्वरले सुन्नुभयो। मोसाले सुन्यो भनेर बाइबलले भन्दैन। त्यो भनेको के हो भने प्रियहरू, जब हामी मानिसहरूको विरुद्धमा कुरा गर्न थाल्छौँ, मानिसहरूलाई चित्त दुखाउन थाल्छौँ, मानिसहरूलाई घोचपेच गर्न थाल्छौँ, मानिसहरूलाई गिराउने काम गर्न थाल्छौँ, त्यो मानिसको लागि होइन, दाजुभाइ दिदीबहिनीको लागि होइन, त्यो चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको हुन्छ। कसरी पावलले मानिसहरूलाई संहार गरे, यरुसलेमको सबै सभाघरहरू रित्याए, त्यसपछि दमिश्कमा जाँदै गर्दाखेरि, मानिसलाई सताउन जाँदै गर्दाखेरि मध्य दिनमा उनी लडे। अनि लडिसकेपछि त्यहाँ आवाज आयो, साउल साउल। अनि उसले भन्छ, हजुर तिमी मलाई किन सताउँछौ? अनि साउल भन्छ, कसरी मैले तपाईँलाई सताएँ? मैले त विश्वासीहरूलाई पो सताएको। त्यही त, तिमीले विश्वासीहरूलाई सतायो, त्यो भनेको मलाई सताएको। प्रियहरू, आज हामीले यहाँनिर बुझ्नुपर्छ, उनीहरूले मोसाको विरोध होइन, उनीहरूले परमेश्वरको विरोध गर्न लागेका थिए। अनि मोसालाई त यो कुरो थाहा पनि थिएन। त्यसकारण परमेश्वरका जनहरूको विरोध गर्नु भनेको चाहिँ परमेश्वरकै विरोध गर्नु हो। अनि जसले परमेश्वरको विरोध गर्नुहुन्छ तिनीहरू परमेश्वरको विरोधी हुन्छन्। अनि परमेश्वरको विरोधीलाई परमेश्वरले नै उचित समयमा व्यवहारहरू गर्नुहुन्छ। 3 पद, मूसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। अनि मूसाले लेखेको पुस्तकमा मूसा आफै के भन्छन् भने मूसा चाहिँ सबैभन्दा विनम्र व्यक्ति थिए। कसरी हुन सक्छ? तर हामीले जब बाइबल पल्टाएर हेर्छौँ भने बाइबलका सबै अक्षरश बाइबल चाहिँ येशूको बारेमा लेखिएको कुरो भएकोले गर्दा पवित्र आत्माको शक्ति र सामर्थ्यमा, पवित्र आत्माको प्रेरणाबाट लेखिएका पुस्तक भएको कारणले मूसाले आफ्नो बारेमा यो कुरो लेखेको हुनसक्छ। अनि कतिजना क्रिटिकहरूले के भन्छ भने यो 5वटा यो पुरानो नियमका 5वटा पुस्तकहरू मूसाले लेखिएको भनेको चाहिँ उयो मूसाले लेखेको हो, हुन सक्दैन। किनभने आफैले आफैलाई कसरी नम्र भन्न सक्छ? अनि प्रियहरू, पवित्र आत्माले मानिसहरूलाई अराउनुहुन्छ। अनि जे अराउनुहुन्छ त्यो लेख्नुपर्छ, जे भन्नुहुन्छ त्यो गर्नुपर्छ। अनि मूसा चाहिँ पृथ्वीका सबैभन्दा नम्र व्यक्ति थिए। 4 पद, परमप्रभुले तुरुन्तै मूसा र हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेटुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाममा आए, भेटुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। तब ती दुवै अघि आए। हेर्नुहोस् है, 4 पदमा जब उनीहरूले परमेश्वरको विरुद्धमा बोले अथवा मूसाको विरुद्धमा बोले, गएको हप्ता मात्रै पास्टर गुरुबाले ज्ञानेश्वर चर्चमा बोल्नुभएको टेप म सुन्न लागेको थिएँ। अनि उहाँले दाउदको बारेमा, दाउद र साउलको बारेमा बोल्दै हुनुहुन्थ्यो, अभिषिक्त जनको बारेमा बोल्दै हुनुहुन्थ्यो। कति साउलले नराम्रो काम गरे तर दाउदले हात उठाएन भन्ने कुरा उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि यहाँनिर हामी के देख्छौँ भने जब मिरियम र हारुनले मूसाको विरुद्धमा कुरा गरे, जुन परमेश्वरले सुन्नुभयो, परमेश्वरले तुरुन्तै प्रतिक्रिया जनाउनु भयो र भन्नुभयो, अब तिमीहरू त्यो बसेको पालमा नबस, यता बाहिर निस्किएर आऊ, त्यहाँ भेट हुने पालमा आऊ। अनि भेट हुने पाल चाहिँ त्यो पालदेखि 914 मिटर टाढो अथवा लगभग 1 किलोमिटर टाढो जति थियो भन्ने हामीले बुझ्छौँ। अनि त्यहाँ बोलाउनु भयो।
त्यो समुदायबाट अलग गर्नुभयो। अनि किनभने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ। मूसा र मिरियमको जीवनमा रहेको पापलाई उहाँले हटाउन चाहनुहुन्थ्यो। त्यसै कारण परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। अनि प्रियहरू, जब पापले प्रवेश पाउँछ अनि पापले समुदायलाई पनि असर पार्न सक्छ। 5 पदमा हामीले 5 र 6, तब परमप्रभु बादलको खाममा आई भेटुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरो सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफूलाई प्रकट गर्छु, त्यससँग म सपनामा कुरा गर्छु। अनि त्यो बेलामा चाहिँ परमेश्वर बोल्ने 2वटा तरिकाहरू थिए। एउटा चाहिँ अगमवाणीद्वारा, दर्शनद्वारा अथवा सपनाद्वारा परमेश्वर बोल्नुहुन्थ्यो। अनि हामीले योसेफको जीवनमा उत्पत्तिको 40 अध्यायमा त्यहाँ 2 जना फारोको नोकरहरूको बारेमा उनीहरूले देखेको सपनाको बारेमा सपनाको अर्थ खोलिदिएको। अनि एकजना चाहिँ फेरि जागिरमा राखिएको र एकजनाले चाहिँ आफ्नो जीवन गुमाएको कुरा हामी उत्पत्ति 40 अध्यायमा हामी देख्छौँ। अनि अनगिन्ती त्यसै गरिकन पुरानो नियममा परमेश्वर दर्शनद्वारा या सपनाद्वारा बोल्ने गर्नुहुन्थ्यो। दर्शन चाहिँ बिउजेको अवस्थामा देख्न सकिने कुरा भयो भने सपना चाहिँ सुतेको बेलामा देख्न सकिने भयो। अनि यसरी बोल्नुहुन्थ्यो 7 पदमा, तर मेरो दास मूसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासयोग्य छ। परमेश्वरले मूसालाई सबै अगमवक्ताभन्दा माथि राख्नुभयो, उच्च कोटिको दर्जा दिनुभयो। सबै अगमवक्ताहरू, पुरानो नियमका सबै अगमवक्ताभन्दा माथि, किनभने परमेश्वर मूसासँग गुप्त रीतिमा होइन, म अहिले तल आउँछु। तर लुका 7को 28मा एकजना व्यक्ति यस्तो छन् जसलाई बप्तिस्मा दिने यूहन्ना भन्छ। अनि तिनी चाहिँ स्त्रीबाट जन्मेकाहरू मध्येमा सबैभन्दा महान भनिकन येशू प्रभुले भन्नुभयो। त्यो व्यक्तिलाई छोडेर अरू सबैभन्दा माथि परमेश्वरले मूसालाई राख्नुभयो। अनि यो कुरा हामीले बुझ्न धेरै जरुरी छ। मिरियम र हारुनले भनेको चाहिँ मूसालाई उनीहरूले के भन्यो भने इमान्दार छैनन्। अनि उनीहरूले चाहिँ के भन्न लाग्यो भने मूसाले बिहा गरेर ल्याएको यो श्रीमती चाहिँ ठिक छैन। उनीहरू आरिसले जलिराखेका थिए। तर यो कुराले परमेश्वरलाई चित्त बुझेन। प्रियहरू, परमेश्वरले यो कुरालाई एकदमै सिरियसली लिनुभयो, गम्भीर रूपले लिनुभयो। किनभने प्रस्थान 7को 1मा परमेश्वरले मूसालाई के भन्नुभयो, के चिन्ह देखाउने भन्दाखेरि यहाँ यसरी भन्नुभयो, तब परमप्रभुले मूसालाई भन्नुभयो, हेर मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य तुल्याएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। तर हामीले यसैलाई यता प्रस्थान 4को 16मा हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ 14 देखि, तब परमप्रभुको क्रोध मूसामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेवी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बताएर म तिमीहरूलाई दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। 16 पद, त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। परमेश्वरले मूसालाई दिनुभएको जिम्मेवारी हो। तर मिरियम र यो कुरा हारुनलाई थाहा हुनुपर्छ। ईश्वर तुल्य भाइ भएर के गर्ने? परमेश्वरले ईश्वर तुल्य ठाउँमा राखिदिनु भएको। त्यस कारणले हाम्रो जीवनमा कतिवटा कुराहरू मन नपर्ने कुरा भए तापनि परमेश्वरले कहाँ राख्नु भएको छ, के जिम्मेवारी दिनुभएको छ, त्यो पुरा गर्नुपर्छ। अर्काको सेवकाईलाई हामीले डाहा गर्नु हुँदैन। प्रियहरू, परमेश्वरले हामीलाई के गर भन्नुभएको छ त्यो हामीले गर्न जरुरी छ। अनि ईश्वर तुल्य
बनाएको व्यक्तिको बारेमा उनीहरूले त्यहाँ गनगन गर्न थाले, विरोध गर्न थाले। अनि परमेश्वरले यो कुरालाई सिरियसली लिनुभयो। 8 पदमा हेर्नुहोस् न, 8 पदमा परमेश्वर के भन्नुहुन्छ? जब मिरियम, हारुन र मोसा पाल भेट हुने पालमा आए अनि परमेश्वरले हारुनलाई बोल्नु, हारुन, अनि हारुन डराइराखेको छ। मिरियम पनि डराइराखेको छ। परमेश्वर बादलको खाँबोमा त्यहाँ हुनुहुन्छ अनि बोल्दै हुनुहुन्छ। परमेश्वर बोल्दै हुनुहुन्छ। पाप गर्ने मान्छेसँग पनि परमेश्वर बोल्दै हुनुहुन्छ। आज तपाईँ र मसँग पनि परमेश्वर बोल्दै हुनुहुन्छ। किनभने परमेश्वर असल गोठालो हुनुहुन्छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ। 8 पदमा परमेश्वर के भन्नुहुन्छ? त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्नेछ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? परमेश्वर बोल्दै हुनुहुन्छ। आम्ने सामने परमेश्वर भन्दै हुनुहुन्छ, म उसलाई राति सपनामा या दर्शनमा होइन, एउटा मित्रसँग आम्ने सामने म कुरा गर्छु उसँग। अनि प्रस्थान 33 अध्यायको 23 पदमा हामीले हेऱ्यौँ भने हामी त्यहाँनिर एउटा मोसा र परमेश्वरको बिचमा भएको एउटा कुरा हामी त्यहाँनिर देख्छौँ। मेरो समय धेरै छैन, त्यसले गर्दाखेरि 23 पद मात्र म पढ्न चाहन्छु। यहाँ त्यसपछि प्रस्थान 33 को 23, त्यसपछि म मेरो हात उठाउने छु र तैँले मेरो पछिको भाग देख्नेछस् तर मेरो अनुहार चाहिँ तैँले देख्ने छैनस्। किनभने त्यो बेलामा परमेश्वरलाई हेर्नु भनेको चाहिँ परमेश्वरले सूर्य अनि यो सूर्यको ताप कति हुन्छ अनि परमेश्वरको भनाइ चाहिँ के हो भने जसले मेरो अनुहार हेर्नेछ तिनीहरू त भस्म भइजानेछ, जल्नेछ। घामले जलेको जस्तो जलेर खतम हुन्छ अनि देख्ने छैनस्। अनि तर परमेश्वरले यहाँ के भन्नुहुन्छ भन्दाखेरि म त त्योसँग आम्ने सामने कुरा गर्छु, प्रष्टसँग बात गर्छु, मेरो रूप त्यसले हेर्छ। त्यो भनेको शरीरको रूप होइन प्रियहरू। जसरी पोथ्रामा परमेश्वरले एउटा कुनै स्वरूपमा परमेश्वर बोल्नुभयो त्यसरी नै मोसा पनि परमेश्वरसँग कुरा गर्छ। मेरो दास मोसा भनिकन परमेश्वरले यहाँ गवाही दिँदै हुनुहुन्छ। तिनीहरूको पापलाई परमेश्वरले सहानुभूति हेर्नु भएन। परमेश्वरले भन्नुभयो म यसरी कुरा गर्छु मोसासँग, के तिमीहरूलाई मोसाको विरुद्धमा कुरा गर्न डर लागेन? किन डर लागेन तिमीहरूलाई? प्रियहरू, एकले अर्काको कुरा गर्दै गर्दाखेरि हामीलाई डर लाग्नुपर्छ। किनभने त्यसको डाइरेक्टली असर परमेश्वरलाई पर्छ। प्रभु येशूले त्यसको हिसाब गर्नुहुन्छ अनि हामीले यसमा होसियार गर्नुपर्छ। हामीले बोल्नुभन्दा अगाडि हामीले होसियार। त्यस कारणले गर्दा मत्ती 12:36 लेखेको छ, हरेक त्यसले जसले व्यर्थका कुराहरू गर्छन् अन्त्यको दिनमा त्यसले सबै कुराको लेखा दिनुपर्छ, हिसाब बुझाउनुपर्छ। अनि त्यसपछि 9 पदमा के भयो? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र त्यहाँबाट गइहाल्नुभयो। परमेश्वर रिसाउनु भयो। अनि जब परमेश्वर रिसाउनु भयो तिनीहरूलाई छोडेर त्यहाँबाट गइहाल्नुभयो। त्यो हारुन र मरियमको माथिबाट जुन बादलको खाँबो थियो त्यो पालबाट हट्यो, परमेश्वर त्यहाँबाट गइहाल्नुभयो। अनि हामीलाई थाहा छ याकुब 3 अध्यायमा याकुबले जिब्रोको बारेमा प्रशिक्षण दिएका छन्। त्यसै गर्दा हामीले बोल्दाखेरि बडो होसियार गर्नुपर्छ। हाम्रो जिब्रोको कारणले गर्दा परमेश्वरको क्रोध हामीमा आउन सक्छ। हाम्रै जिब्रोको कारणले गर्दा परमेश्वरको आशिष हाम्रो जीवनमा आउन सक्छ। त्यस कारणले हितोपदेशको लेखकले के भन्छन् भने जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। अनि हामीले यो कुरा ध्यान दिनुपर्ने। अनि परमेश्वरको क्रोध त्यहाँ दन्कियो। 10 पद, पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेकी देखे। हेर्नुहोस् त यहाँनिर मिरियमलाई कोर लाग्यो। अनि यहाँ 1-2वटा कुराहरू हामीले अलिकति विचार गर्नुपर्ने छ। अनि कस्तो कोर लाग्यो भने हिउँ जस्तै सेतो भयो त्यहाँ। तर हारुनलाई त भएन नि।
हारुन त भयो, हारुन त बच्यो त्यहाँनिर। अनि किन परमेश्वरले यस्तो गर्नुभयो त त्यहाँनिर? हामीसँग ठिक उत्तर त छैन, तर याद गर्नुपर्छ हारुन चाहिँ प्रधान पुजारी थिए। यदि कसैलाई कोर लाग्यो भने उसले गइकन प्रधान पुजारीलाई देखाउनु पर्ने थियो। अनि यदि हारुनलाई नै कोर लागेको हो भने कसलाई गएर देखाउने? परमेश्वरले हारुनलाई यसकारण जोगाउनु भएको एउटा कारण। दोस्रो कारण, यहाँनिर यो कुरा सुरु गर्दाखेरि यो दिदीबहिनीको कुरा भएको कारणले गर्दाखेरि मिरियमले यो कुरा अगुवाई गर्यो। अनि यो दण्ड चाहिँ मिरियममाथि आयो, मिरियमले दण्ड पायो। अनि यहाँनिर हिब्रू बाइबलको अनुसार चाहिँ यो कोर चाहिँ अन्तिम चरणको थियो, अथवा अब मिरियम चाहिँ मर्ने अवस्थामा पुगेको थियो। अनि हारुनले के भन्छ? हारुनले के भन्छ 11 पदमा? मिरियम हेर्दा कोरी भइसकेकी थिए। अनि हारुनले मोसालाई भने, प्रभु बिन्ती छ, हामीले मूर्खता पाप गरेका छौँ। योभन्दा अगाडि मलाई झट्ट एउटा सम्झना आयो, किन मिरियम चाहिँ सेतो भयो? कोर लायो मान्छे रातो पनि हुन्छ। कोर चाहिँ हातमा सानो आउँछ पहिला, अलिकति दाग जस्तो, अनि त्यो बढ्दै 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 जान्छ। त्यसले नसाहरूलाई असर गर्छ, शरीरको अरू समस्याहरू ल्याउँछन्, सुकेर जान्छ, के हुन्छ, अनि पाक्दै झर्न थाल्छ। तर यहाँ त सिधै नै सेतो कोर लागेको छ। अनि कसैले यसरी भनेको रहेछ, मोसाको श्रीमती चाहिँ कालो थियो, कालो कुशी श्रीमती चाहिँ कालो इथियोपियन। अनि उनलाई घृणा गरेको कारणले गर्दा परमेश्वरले पनि मिरियमलाई ल खा त सेतो भइहाल भनेर सेतो बनाइदिनु भयो। अब यो कति सत्य बाइबलले यसरी भन्दैन। त्यसै गर्दा हामीले अर्काको स्वरूपलाई हामी विरोध गर्नु हुँदैन। मत्ती 7 अध्यायमा लेखिएको छ, अरूलाई हामीले न्याय गर्नु हुँदैन भनेर लेखिएको छ। अनि उनलाई कोर लाग्यो। त्यसपछि अघिसम्म के मोसासँग मात्रै बोल्नुहुन्छ र हामीसँग बोल्नुहुन्न भन्ने हारुनले त्यहाँ 11 पदमा हारुनले मोसालाई अब के भन्छ? मेरा प्रभु भन्छ। अब मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। मोसालाई अब भन्न थाल्यो मेरा प्रभु। थाहा थियो त, पहिला नै परमेश्वरले भन्नुभयो कि मोसा चाहिँ तेरो लागि ईश्वर तुल्य। थाहा थियो त, किन गनगन गरेको? प्रियहरू, कतिपल्ट यस्ता घटनाहरू जीवनमा घट्ने रहेछ, यस्तो अप्ठ्यारो कुराहरू आउने रहेछ। अनि हामीलाई थाहा छ कि मिरियमको मोसाको नेतृत्वलाई अब हारुनले स्वीकार गरे। अब त्यो बराबरी, मोसासँग बराबरी हुने इच्छा त्यागे, पापको पश्चाताप गरे र हारुनले र पाप मानिलिँदा अनि उनले त्यहाँनिर क्षमा पाएको हुनसक्छ। र आज हामीले पनि यदि हाम्रा पापहरू मानिलियौँ भने हाम्रो प्रभु येशू हामीलाई सबै पाप अधर्मबाट क्षमा गर्नलाई विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले यो कुरो बिर्सिनु हुँदैन। आमाको गर्भबाट निस्कँदै आधा कुएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। मिरियमको लागि अब बिन्ती गर्दैछ हारुनले। आधा कुएर खतम भइसकेको जस्तो यसलाई हुन नदिनुहोस्। भनेको मतलब परमेश्वरको त्यो बादल त्यहाँबाट हट्दाखेरि, पालबाट हट्दाखेरि मिरियम पुरै नै अब मर्ने अवस्थामा पुगेको थियो, अन्तिम स्टेजमा पुगिसकेको थियो। अनि हामीलाई यो कुरो थाहा छ। अनि हारुनले त्यहाँनिर आफ्नो प्रधान पुजारीको काम गरेको। पुरानो नियममा लेवी 14 अध्यायको 3 पदमा त्यो छाला सम्बन्धी रोग, पुरानो नियममा पापको चिन्ह चाहिँ कोर लागेको मान्छेहरू हुन्थ्यो भने कोर लागेको कुरो चाहिँ निको हुनु भयो कि भएन भनेर देखाउन चाहिँ पुजारी कहाँ गएर देखाउनु पर्छ। अनि येशू प्रभुले पनि त्यस्तै कोर लागेको मानिसलाई भन्नुभयो, गएर त्यहाँ पुजारी कहाँ देखाऊ भन्नुभयो। अनि यो चाहिँ लेवीको पुस्तकमा दिएको व्यवस्थाको कुरा थियो। प्रियहरू, 12 पद कुहिसकेको त्यो मिरियमको लागि अब त्यहाँ प्रार्थना भयो। अनि मिरियम आदि कुहेको अर्थात् कोरी भएको थिए, अब मर्ने बेला भएको थियो। तर यहाँ मोसाले 13 पदमा
यसो भनेर परमप्रभुमा पुकार गरे, हे परमप्रभु, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। मुसाले अन्तर्विन्ती गरिराखेको 13 पदमा। अनि हामी थाहा छ, यदि हामी त्यो ठाउँमा भए हामीले के गर्थ्यौँ? प्रभु येशूले मत्ती 5:44 के भनेर सिकाउनु भएको छ? त्यहाँ शत्रुलाई प्रेम गर्ने कुरो सिकाउनु भएको छ। म पढ्न चाहन्छु यहाँहरूको अगाडि। यहाँ यसरी लेखिएको छ, तब म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। यो नयाँ नियमको कुरा हो। तर मूसाले त त्यहाँ यो भूमिका निभाएका छन्। आफ्नै विरुद्धमा गनगनाउनेहरूलाई प्रार्थना गर्न लाग्यो। दिदी हो, प्रार्थना गर्न लाग्यो, किनभने उसको त्यहाँ आवश्यकता 30 लाख इजरायलीहरूको बिचमा अगमवादिनीको काम गर्न पर्ने। अनि मूसाले प्रार्थना गरे। 14 पदमा परमप्रभुले मूसालाई भन्नुभयो, त्यसको बाबुले त्यसको मुखमा थुकिदिएको भए त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएनन् र त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख्नु, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। 14 पद, परमेश्वरको दृष्टिमा सबैको सामुन्ने डरलाग्दो पाप उनीहरूले गरे। मलाई लाग्छ यो पहिलो पाप होइन, उनीहरूले अरू पनि पाप गरेका छन्। मूसाको विरुद्धमा उनीहरूले अरू पनि काम गरेको हुनसक्छ। अनि त्यसपछि परमेश्वरले खुल्ला नै के भन्नुभयो भने, परमेश्वरले सबैको सामुन्ने नै त्यसलाई लैकन अर्को ठाउँमा थुनिराख्नु, 7 दिनसम्म छाउनी बारे राख्नु भनी त्यहाँ भन्नुभयो। अनि अर्को कुरो पनि भन्नुभयो, त्यसको बाबुले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? छोरीको मुखमा बाबुले किन थुक्छ? निश्चय नै नराम्रो काम गरेको, बाबुको बेइज्जत गरेको, बाबुको शिर निहुराएको, अनि समाजमा बदनामी भएको, एकदमै खराबी, लाज मर्नु, घिनलाग्दो काम गर्नेहरूलाई बाबुले छोरीलाई थुक्छ। तर प्रियहरू, यहाँ त परमेश्वर स्वर्गीय बाबुको विरुद्धमा पाप गरेको छ, खुल्ला उसले पाप गरेको छ। अनि परमेश्वरले भन्नुभयो, त्यसलाई लगेर 7 दिनसम्म त्यहाँ बाहिर अर्कै पालमा थुनिराख। 15 पद, तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अघि बढेनन्। मिरियमको कारणले गर्दा सबैको काम रोकियो, ठक्क रोकियो। अनि 30 लाख इजरायलीहरूको काम बन्द भयो। उनीहरू त्यहाँबाट कतै पनि सर्न पाएनन्। पुरै हप्ता ठप्प भयो। अनि पाप कति गम्भीर छ भनेर हामीले आज बुझ्न जरुरी छ। एकजनाको पापको कारणले 30 लाख इजरायलीहरू छाउनीदेखि बाहिर निस्किन पाएनन्। दैनिक कुराहरू केही पनि गर्न पाएन, सबै ठप्प भयो 7 दिनसम्म। अनि कुनै व्यक्तिले त्यस्तो पाप गर्यो भने 7 दिनसम्म त्यहाँ थुन्नु पर्थ्यो, अनि 7 दिनपछि ढुङ्गाले हानेर मार्ने चलन थियो। तर त्यहाँ परमेश्वरले यसरी गर्नु भएन, किनभने मूसाले अन्तर्विन्ती गरिराखेका छन्। यसकारणले हामीले गरेको एउटा सानो भुलले गर्दा कति ठुलो बिगार आउँछ। 16 पद, त्यसपछि होसेरोतबाट बढेर तिनीहरू पारानको मरुभूमिमा पाल टाँगे। अनि जुन ठाउँमा मैले गएको हप्ता तपाईँहरूलाई बताएको थिएँ, 38 वर्षसम्म इजरायलीहरू त्यहाँनिर भौतारिएका थिए। 38 वर्षसम्म। यो पुरानो नियममा हामीले 3वटा कुराहरू याद गरौँ। एउटा चाहिँ परमेश्वरको जनको विरुद्धमा उनीहरूले के गरे? समस्या ल्याए, उनीहरूले गनगन गरे, अनि परमेश्वरको दण्ड उनीहरूमाथि आयो। तर परमेश्वरको दास मूसाले अन्तर्विन्ती गरे अनि त्यहाँ जोगाउने काम भयो। तर प्रियहरू, हामी परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। अब म तपाईँलाई लुका 5 अध्यायको एउटा खण्ड पढेर आजको यो वचनलाई म यहाँ राख्न चाहन्छु। लुका 5 अध्यायको 12 देखि 15 यहाँ एउटा घटना छ, अनि त्यो भनेर म तपाईँहरूलाई आजको वचनको खण्डबाट हामी अन्त्य गर्नेछौँ। जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो, तब कुष्ठरोगले भरिएको एउटा मानिसले येशूलाई देखेर उहाँको चरणमा घोप्टो परी बिन्ती गर्यो,
हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। उहाँले हात पसारेर म इच्छा गर्छु तिमी निको भइजाऊ भनेर भन्दै त्यसलाई छुनुभयो र तुरुन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो। अनि उहाँले तिनलाई आदेश दिनुभयो, यो कसैलाई नभन, तर गएर पुजारीहरूका आफैलाई देखाऊ र मूसाले आज्ञा गरे बमोजिम तिमी निको भएको प्रमाणको निम्ति भेटी चढाऊ। 15 पद। तर उहाँको चर्चा अझ बढी जनता जताततै फिँजियो र ठुलो भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। पुरानो नियममा मूसाको विरुद्धमा गनगन गरेको कारणले त्यहाँ मिरियमको जीवनमा कोर लाग्यो। तर अनुग्रहको समयमा प्रभु येशूले एकजना कोरीलाई भेट्नुभयो। अनि त्यो कोरीलाई भेट्दै गर्दा त्यो कुष्ठरोग लागेको मानिसले के भन्छ? प्रभु, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। आज प्रियहरू, तपाईँ र मेरो जीवनमा त्यो कोर लागेको जस्तै नै पापले भरिएको थियो। अनि हामीले प्रभुको अगाडि बिन्ती गऱ्यौँ, भन्यौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मेरो पाप धुनुहोस्। अनि उहाँले हाम्रो पापहरू उठाइलानुभयो। 2000 वर्ष अगाडि उहाँ हाम्रो निम्ति मर्नुभयो। हाम्रो असल गोठाला मलाई अचम्म लाग्छ, कोरीहरूलाई त अर्कै ठाउँमा लगेर राखिन्थ्यो, उनीहरूलाई छुँदैन थियो। उनीहरूले त एउटा घन्टी बजाएर, एउटा लौरोमा घन्टी टिङ टिङ बजाएर पवित्र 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 भनेर हिँड्न पर्थ्यो। कोरीहरूलाई त कुनै गुफामा ओडारमा लगेर राखिन्थ्यो। यो मान्छे त आइराखेको छ, प्रभुले निको पार्नुहुन्छ भने प्रभु हिँड्ने त्यहाँ बाटोमा बसिरहेको छ अनि भन्छ, प्रभु तपाईँले चाहनुभयो भने मलाई निको पार्नुहुन्छ। आज तपाईँ र मलाई प्रभुले चाहनुभयो अनि हामीलाई निको पार्नुभयो। त्यो कोर जस्तै नै पापले हामीहरू गलेका थियौँ, खत्तम भएका थियौँ, अनि हाम्रो पाप उठाइलानु भयो। त्यति मात्र होइन, यो कोरीलाई प्रभुले हात बढाउनु भयो अनि छुनुभयो, अनि त्यो कोरी निको भयो। अनि प्रभुले भन्नुभयो, गएर अब पुजारीलाई देखाऊ, किनभने यो व्यवस्था हो र त्यसको बापतमा भेटी चढाऊ। कोर निको भयो, पुजारीलाई देखाऊ, एउटा काम निको भएको प्रमाण लेवी 14 अध्यायमा लेखिएको छ। प्रभु येशूले व्यवस्था पालन गर्नुभयो। अनि त्यसपछि मन्दिरमा गएर भेटी चढाऊ। आज प्रियहरू, भेटी चढाउनु भनेको चाहिँ परमेश्वरलाई बलि दिनु हो, परमेश्वरलाई धन्यवाद व्यक्त गर्नु हो। अनि प्रमाणको रूपमा आज हाम्रो जीवनमा पवित्र आत्माका फलहरू, विश्वासीका फलहरू, प्रेम, आनन्द, शान्ति, दया, भलाइ, यी कुराहरू फलेको हुनुपर्छ। अनि यदि हामी एकअर्काको विरुद्धमा छौँ भने प्रियहरू, प्रभुसँग प्रार्थना गरौँ, क्षमा मागौँ। हामी भनौँ, प्रभु हामीले भुल गरेका छौँ, हाम्रो असल गोठालो उहाँले हाम्रा सबै पापहरू क्षमा गर्नुहुनेछ। होइन भने प्रियहरू, हामीहरू पनि पापमा अझै गिर्दै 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 जानेछौँ र पापले हामीलाई बसमा पार्नेछ। थाहै नपाइकन हामी परमेश्वरदेखि अलग जानेछौँ, अलग टाढो पुग्नेछौँ। जब उनीहरूले पाप गरे, उनीहरूलाई त्यहाँ पालबाट, त्यो समूहबाट निकालेर अर्कै ठाउँमा लगेर राख्यो। अनि हामी पनि बिस्तारै बिस्तारै सङ्गतिदेखि, परमेश्वरदेखि टाढो हुँदै जान्छौँ। अनि हाम्रो जीवन पनि एउटा पतित जीवनमा हामी पुग्न सक्छौँ। तर हामी प्रभुलाई धन्यवाद भन्छौँ, हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई पापबाट फर्किने अवसर दिनुहुन्छ। अनि हामी सबैले आफ्ना भुलहरू स्वीकार गरौँ र मिरियम र हारुनले गरेको गल्ती हामी नगरौँ। आज पनि येशू तपाईँ र मेरो पाप क्षमा गर्नलाई विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ अँगालो थापेर हामीलाई पर्खिराख्नु भएको छ। कसैको विरोध गर्दै हुनुहुन्छ, नगर्नुहोस्, नखेल्नुहोस्, प्रभुसँग क्षमा माग्नुहोस्। प्रभुले हामीलाई आशिष दिनुहुनेछ। आउनुहोस् हामी एउटा प्रार्थना गरेर आजको यस वचनको कार्यक्रमलाई, वचनको सेवालाई यहाँ राख्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले दिनुभएको यो असल समयको लागि, आराधना सेवामा हामी आउन पायौँ, तपाईँको वचन सुन्न पायौँ। हामी घरिघरि भुल गरिराख्ने मान्छे हौँ प्रभु, अनि हामी हाम्रा भुलहरूबाट, अपराधहरूबाट हामी फर्किन्छौँ र हामी मानिलिन्छौँ हामीले गरेका भुलहरू। प्रभु, हामीलाई क्षमा गर्नुहोस् र त्यो कोरीलाई निको पार्नु भएको जस्तै नै प्रभु,
तपाईँले हामीलाई पनि पूर्ण तपाईँसँगको सङ्गतिमा रहिराख्ने अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा। साथै प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहौँ। मण्डली सबैजनालाई जय मसीह। प्रभुले यहाँहरू सबैलाई आशिष दियोस्। धन्यवाद। परमेश्वरको प्रशंसा म गाउनेछु, परमेश्वरको प्रशंसा म गाउनेछु, मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु। म बाँचुन्जेल परमेश्वरको प्रशंसा म गाउनेछु, म बाँचुन्जेल परमेश्वरको प्रशंसा म गाउनेछु, मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु। हालेलुया, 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 हालेलुया। येशूलाई उचालौँ हाम्रो माझमा, पवित्र आत्मा आउनुहोस् येशूको महिमा गर्न। येशूलाई उचालौँ, येशूलाई उचालौँ हाम्रो माझमा, पवित्र आत्मा आउनुहोस् येशूको महिमा गर्न। पिता प्रेमले भर्नुहोस् तपाईँको हृदय बुझ्न, पिता प्रेमले भर्नुहोस् तपाईँको हृदय बुझ्न। बाँचुन्जेल परमेश्वरको प्रशंसा म गाउनेछु, बाँचुन्जेल परमेश्वरको प्रशंसा म गाउनेछु, मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु। म बाँचुन्जेल परमेश्वरको प्रशंसा म गाउनेछु, म बाँचुन्जेल परमेश्वरको प्रशंसा म गाउनेछु, मेरो सासले भ्याएसम्म परमेश्वरको स्तुति म सदा गाउनेछु। ताली बजाउँदै बोलौँ हालेलुया।